पर्ने हुन्छ, मान्छे बच्चा डुब्यो अहिले भर्खर। र साथीहरू, यहाँ चाहिँ दुःखद घटना भयो है। यहाँ चाहिँ एउटा बच्चा डुबेछ है, यस्तो सानसानो बच्चाहरू आ रहेछ। यो भाइ अनि ऊ त्यो सानो भाइ, यो भाइ आ रहेछ। यो भाइहरू चाहिँ सबैजना पौडी खेल्न नजान्ने भाइहरू रहेछ। अनि यतातिर पौडी खेल्ने क्रममा चाहिँ अलिकति गहिरो दह रहेछ। यो पुल बन्ने बेलामा चाहिँ यहाँनिर दह बनाएको थियो। अनि अहिले चाहिँ यो पानीहरू धमिलो छ, यहाँ खोजी कार्यहरू चाहिँ हुँदैछ होइन। अब भेट्ने सम्भावना, जिउँदो सासभन्दा पनि लास भेट्ने भेट्छ कि भन्ने हिसाबले चाहिँ खोजी हुँदैछ यहाँ। गहिरो अनुसारले मलाई पनि शङ्का लागेको चाहिँ दहमै खाँदो क्या है। त्यही गहिरोमै छ ल, त्यहाँ फेरि ऊहरू होला नि, रड सट जालै अड्किने होला, छैन है, जाल लिएरै हान्नुपर्ने भयो दहमा पुरै। तिमी ट्युमा गयो कि हिँड्दै गएको? ट्युमा गयो हो। यो यो भाइलाई त अहिले पुरै बिसन्चो भइरहेछ यार, हो तिमीलाई गाह्रो भइरहेछ। उठा त, यो मान्छेलाई धेरै गाह्रो भइरहेछ यार। नरो नरो, यो फुचे भाइ त धेरै नै सिरियसै भएको थियो अरे त्यतिखेर, यहाँ पाखामा लडिरहेको थियो अरे झिक्दाखेरि। यी चाहिँ निस्किएछन् बिचरा, जिन्दा जिन्दा के हल्ला गर्थे। अब ठुलो यहाँ कोही भएको भए त हल्ला हल्ला अघि गर्दाखेरि अघि खोजी हुन्थ्यो। अनि तिनैजना ट्युमा गयो तिमीहरू? चारैजना ट्युमै चढेर गएको जानु चाहिँ। अनि के भयो त्यहाँ पुगेपछि पल्ट्यो? देख्दै देखेन, पछि निस्क्यो कि निस्केन? एकचोटि पनि निस्किँदै निस्केन, डुबेको डुबेकै भयो होइन। उँधो गयो, उँधो गएको गएको त्यसले भुइँ, ऊ त्यस्तै भयो क्या, भुइँ भेटेन, भुइँ भेटे पो उहाँले माथि एकचोटि बड्किन्थ्यो, बड्किनै सकेन। अँ निस्कियो, एकचोटि पनि निस्किनु पाएन त मान्छे त त्यतिखेरै गइकन। यिनीहरू बा त्यो बाँच नभएको भए बिचरा यिनीहरू दुइटै जाने रहेछ। यो भाइ त निस्किएको रहेछ, होइन ऊ जाँदा हुरिएर जाँदा जाँदै ऊ फर्केछ क्या। ऊ फर्केछ, ऊ फर्क फर्केर यता आउनु सक्ने भएछ, अरू सकेन। यो चाहिँ ठ्याक्क सुनकोशी र ओखलढुङ्गा जोडिने पुल हो, यो नयाँ पुल है। यो चाहिँ नवलपुर भन्छ यो ठाउँलाई। यहाँदेखि यता यति एरिया चाहिँ गहिरो है, यही एरियामा छ, यतैतिर डुब्यो अरे, यतैतिर यो चप्पलभन्दा अलिकति अगाडितिर। त्यही त, अब त्यताबाट यता पेलिएर आयो क्या त्यो मान्छे। एकचोटि डुबेको भन्दा निस्केकै होइन अरे, एकचोटि कुलापै झरेपछि झर देखेकै होइन अरे। हो ठाउँमै डुबेको मान्छे, तर यताउता चलपल भएको छैन, यो दहतिरै हुनुपर्छ मलाई जहाँसम्म लाग्छ मान्छे। जस्तो झरेको त्यहाँबाट देखे देख्दै नदेखेर उँधो लया छैन, यो यही डमै गएको छ मान्छे, यही डह एरियातिर छ। अब निकाल्नुलाई के उपायले, पुलिस गएर
बाँस लाएर तानेको तानेको हो बाँस लाएर पो तानेको बाँसमै झुन्डेको नि यो ट्युब माथि बाँस लाएर हिँडे रहेछ नि क्या खासमा पल्टेको अनि दुईजना चाहिँ एउटा चाहिँ निस्केको दुईजना चाहिँ बाँसमा झुन्डेर बसेर रहेछ ऊ आएर निकालेको एउटा त चिब्रिनु सकेको थियो नि तना भए जाने रहेछ होइन होइन त्यो त अहिले पनि सिरियसै थियो त्यो केटा उस चल्नै छ अहिले त उठेछ अनि एउटा हरायो अनि तपाईँ चाहिँ कहाँबाट देखिस् त भाइ यहाँ केटाहरू डुबेको जस्तो लाग्यो हल्ला गरेन त्यो फुजेहरूले पनि फेरि एउटा भाइ त निस्केको रहेछ पहिले यो पानी चलपल छैन यो मान्छे यही यही भित्रै डुब्यो यतै छ छन् चाहिँ मान्छे बच्चा डुब्यो अहिले भर्खर त्यो के हो ढुङ्गै हो कि के हो त त्यो त हिँडेको जस्तो देख्छ त है ढुङ्गै हो के ए त्यो रातो भनेको हिँडेको जस्तो लाग्छ ए सौलो भएको छ मान्छे पत्ता लागिसक्थ्यो अघि देख्छ जोते पनि यसो अगाडि हातमा लगि त अझ अझ यति सो भने नि सङ्ग पानी ल अहिले चाहिँ हामीसँग जाल आइसक्यो अब जाल हानेर चाहिँ खोज्ने कुरो छ एकछिन भए त समाउला नि त्यतिखेरै जाने रहेछन् एक लाइनबाट विकास सर विकास सर एक लाइनबाट हान्दै जाउँ है एक लाइनबाट हान्दै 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 सिनिकै हान्नु भ्याउँ त्यहाँ छिनु लागेको ठाउँमा पार्नुभयो फेरि अहिले जाल पनि हराउला नि ठुलो यो त स्याप्पै बस्छ साह्रो भयो भने छोडिदिनु यहाँ तार काँडाहरू त छैन होला नि पुलको रोइन्छ होइन फुटेको त्यता माथि नै छ यही एरिया चाहिँ राम्रो रिसर्च हो अलिक परै हाल्नुहोस् अनि तान्नु बाँस पाखा त दिउँदा यहाँ जाल अलिकति अड्के जस्तो भयो क्या अलिक साह्रो भएको कि झेरै पनि अड्के कि जालै अड्के हो कि जालमै चाहिँ नअल्झौँ है हिप मिलाएर जाउँ जालमै खुट्टा दुईजना जाउँ न दुईजना जाउँ साथी पनि जाउँ होइन दुईजना दुईटै गएर सबै दुई अब हो
होइन हो, जाल मात्र भेट्छ त पुरै जाल बनाउनु हानेमा जाल होइन गोटी नै निस्किस तान्नु त जाल त्यो चुसो चुसो समातेर जाल जालको चुसोबाट यता हानिसक्यो कि अगाडि नै हान्नु एक लट अगाडि नै हान्नु मोहने सरले फेरि अहिले हर्न बजाज हुने हो नि कुटेर पठाउनु भन्छ यहाँ गएको भए के कुट्नु चारैजनाको आज बिपत्ता हुने रहेछ त्यो घर जा खुरुक्कल घर जा गयो हतार नजानु भने नजानु भने त न आफ्नो नआउनु नि ऊ अलिकति ठुलो रहेछ कुटे गर्छ दुईजना यहाँ आउने मध्येको अलिकति ठुलो भनेको उही रहेछ होइन ऊ अलिकति ठुलो भनेको उही त रहेछ फेरि यो पोखरी आउने पाकाडो बुढो खेल्ने यो त्यो भएर अलिकति निस्केछ यो पनि अलिक पर पनि जाने यो सानो भाइ त पाखामा ल्याउँदा पनि पुरै बेहोस भइसकेको थियो अरे ऊ त अहिले अहिले पनि खोकिरह पानीले असर गरिसक्यो बेहोस त्यो पानी खाइकन हात छोडिदिइसकेको यता यता बस भाइ साँच्चै हो अब त्यही भाइ निस्केर छ पाखामा अब ऊ के कराउँथ्यो ऊ झन् डरायो होला अलिकति ठुलो भनेको उहिरहेछ होइन यो सानो भाइभन्दा अलिकति ठुलो अरे डुब्ने चाहिँ सबैभन्दा ठुलो ग्रुपमा उहिरहेछ क्या ऊ चाहिँ निस्केछ पर्विन हो त्यसको नाम चाहिँ उसको घर चाहिँ भालु भन्ज्याङ अरे पेट त चाउरी नै छ त भाइको यो बच्चाको त सातो गयो होला बिरामी नै हुन्छ यो बच्चा पसिनै पसिना आइरहेछ त्यही भेटतिर भेट्छ है भन्दा त्यो बाँसै उभाउँदैन अब त्यहाँ ट्युबले तानिदिनु पर्ने रहेछ बाँस फेरि है खुट्टा डुलाउँथ्यो नि ट्युबले बाँसे त तानिदिनु दुईजना मान्छे डुबेर झारै झार पो भने
हुँदा त्यही एरियामा हुनुपर्ने हो है साथी हजुर हुँदा त्यतै हुनुपर्ने हो अब छेउ निस्केर फेरि यताबाट हान्नु पर्यो धेरै टाइमसम्म खोज्यो है बच्चाहरूलाई अहिलेसम्म केही पत्ता लागेन अहिले चाहिँ प्रहरीहरू पनि आइसक्नु भयो अनि अब हामी चाहिँ यहाँ बसेर हेर्ने मात्रै हो हामीले होइन हामीले गर्न सक्ने केही नै छैन अब त्यत्तिको जाना अब माझीहरू लागेर पौडी खेल्दा यताउता गर्दा त भेटिरहेको छैन अब त्यही हामी चाहिँ हिँडिदिएको अब खोजिरहनु भएको छ अरू चाहिँ त्यही हो दुःख घटना थियो तपाईँहरूलाई मैले त्यसकै अलिकति केही जानकारीहरू दिउँ भनेर चाहिँ यो ब्लग बनाएको हो अनर्थ नसोचिदिनु होला यो ब्लगको लागि होइन अब कतिपयले भन्नुहुन्छ क्या खिचेर बसेको छ यताउता भन्ने टाइपको कुराहरू आउँछ नि त तर त्यस्तो टाइपले होइन कि मैले चाहिँ अलिकति यहाँको बच्चाहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले त्यही हो गाइस।